आज हामी यस भिडियोमा टिग प्रयोग गरी बिक्री सम्बन्धी हिसाब किताब कसरी गर्ने भन्ने बारे चर्चा गर्नेछौँ। टिगमा बिक्री सम्बन्धी एन्ट्रीहरू भन्नाले कोटेशन, सेल्स अर्डर, बिक्री बिल, ग्राहकबाट प्राप्त भुक्तानी र सेल्स रिटर्न पर्ने गर्दछन्। सामान्यतः बिक्री प्रक्रियाको सुरुमा कुनै ग्राहक वा सम्भावित ग्राहकलाई एस्टिमेट वा कोटेशन पठाउने गरिन्छ। ग्राहकबाट अर्डर आएपछि त्यसलाई सेल्स अर्डर बनाएर रेकर्ड गर्ने गरिन्छ। त्यस कोटेशन वा सेल्स अर्डरको आधारमा बिक्री बिल बनाएर ग्राहकलाई दिइने गरिन्छ। बिक्री बिलको रकम ग्राहकबाट भुक्तानी प्राप्त भएसँगै एउटा सेल्स साइकल कम्प्लिट हुन्छ। बिक्री फिर्ता भएको खण्डमा ग्राहकलाई क्रेडिट नोट दिइने गरिन्छ। टिगको सेल्स मोड्युलमा जाँदा सुरुमा तपाईले आफ्ना ग्राहकको लिस्ट देख्नुहुन्छ। कुनै ग्राहक सेलेक्ट गरी उक्त ग्राहक सम्बन्धी सम्पूर्ण जानकारी त्यहीबाट हेर्न सकिन्छ अथवा नयाँ ग्राहक पनि यहीबाट बनाउन सकिन्छ। टिगमा कुनै सामान अथवा सेवा बिक्रीको रेकर्ड गर्नु परेमा सेल्स मोड्युलको इन्भोइसबाट गर्नुपर्छ। बिक्रीको हिसाब राख्न सुरुमा बिक्री बिल कसरी बनाउने भन्ने बारे हेरौँ। नयाँ बिक्री बिल बनाउनको लागि सेल्स मोड्युलको इन्भोइसमा जानुहोस्। यहाँ तपाईले पुराना बिक्री बिलहरू देख्नुहुन्छ। नयाँ बिक्री बिल बनाउनको लागि एड न्यूमा क्लिक गर्नुहोस्। सुरुमा कुन ग्राहकलाई बिल बनाउने हो उक्त ग्राहकको नाम सर्च गरी छान्नुहोस्। ग्राहकको नाम लिस्टमा भेटिएन भने एड न्यूबाट तुरन्तै नयाँ ग्राहक बनाउन सकिन्छ। बिल नम्बर आफै आउनेछ। सुरुमा ड्राफ्ट आए पनि पछि बिल बनिसकेपछि आफै बिल नम्बर आउनेछ। बिलको मिति राख्नुहोस्। ड्यू डेटमा भुक्तानी हुने मिति छान्नुहोस्। यदि बिलको भुक्तानी तुरन्तै हुने भए ड्यू डेटमा बिलको मिति नै राख्नुहोस्। बिल सम्बन्धी कुनै रेफरेन्स जस्तै कोटेशन, सेल्स अर्डर भए रेफरेन्समा राख्नुहोस्। अब बिक्री भएका वस्तु वा सेवाको विवरण गर्न वस्तु वा सेवाको लिस्टबाट वस्तुको नाम अथवा कोड टाइप गरेर छान्नुहोस्। यदि नाम लिस्टमा भेटिएन भने एड न्यूबाट तुरन्तै नयाँ वस्तु वा सेवा बनाउन सकिन्छ। बिक्री गर्ने सामानको परिमाण, दर, डिस्काउन्ट र भ्याट लाग्ने नलाग्ने छान्नुहोस्। यदि दर, भ्याट लाग्ने नलाग्ने पहिले नै सेट गरिएको छ भने आफै आउनेछ। अन्य विवरण जस्तै वस्तुको विवरण, कुन गोदामबाट सामान गएको हो वा कुन सेल्स अकाउन्टमा एन्ट्री गर्ने भन्ने जानकारी पनि राख्न सक्नुहुनेछ। यसरी बिल बनाउन चाहिने सबै विवरण भएपछि सेभ गरेर अप्रुभ गरेपछि मात्रै बिल तयार हुन्छ। अप्रुभ भइसकेको बिक्री बिललाई एडिट, डुप्लिकेट वा निष्क्रिय बनाउन परेमा अप्सनबाट गर्न सकिन्छ। बिल सम्बन्धी कुनै कागजात अपलोड गर्नु परेमा डकुमेन्टमा गएर गर्न सकिन्छ। बिल प्रिन्ट गर्नभन्दा अघि कस्तो देखिन्छ भनेर हेर्न प्रिन्ट प्रिभ्यूमा गएर हेर्न सकिन्छ अथवा प्रिन्ट पनि गर्न सकिन्छ। बिक्री बिल बनिसकेपछि उक्त बिलको भुक्तानीको एन्ट्री तुरन्तै गर्नु परेमा उक्त बिलमा गई रेकर्ड पेमेन्टमा क्लिक गरेर गर्न सकिन्छ। त्यसै गरी कुनै पनि बिलको भुक्तानी वा अग्रिम भुक्तानीको हिसाब राख्न कस्टमर पेमेन्टबाट गर्न सकिन्छ। ग्राहकबाट प्राप्त भुक्तानी रेकर्ड गर्नको लागि सेल्सको कस्टमर पेमेन्टमा जानुहोस्। यहाँ तपाईले पुराना ग्राहक भुक्तानीका रेकर्डहरू देख्न सक्नुहुन्छ। पुरानो कुनै एन्ट्री हेर्नु परेमा त्यही लिस्टबाट हेर्न सकिन्छ। ग्राहकबाट प्राप्त नयाँ भुक्तानी रेकर्ड गर्नको लागि कस्टमर पेमेन्टको एड न्यूमा क्लिक गर्नुहोस्। सुरुमा कुन ग्राहकबाट भुक्तानी प्राप्त भएको हो उक्त ग्राहक छान्नुहोस्। ग्राहकको नाम लिस्टमा भेटिएन भने एड न्यूबाट तुरन्तै नयाँ ग्राहक बनाउन सकिन्छ। प्राप्त भुक्तानी कुन ब्याङ्क अथवा क्यास केमा डिपोजिट भएको हो छान्नुहोस्। भुक्तानी प्राप्ति मिति र रकम राखेपछि अन्य जानकारी जस्तै पेमेन्ट मोड र कुन बिलको भुक्तानी हो भन्ने जानकारी पनि राख्न सकिन्छ। यदि ग्राहकबाट प्राप्त भुक्तानीमा टिडिएस कटि गरेको छ भने सो सम्बन्धी विवरण पनि राख्न सकिन्छ। यसरी सबै जानकारी भरेपछि सेभ गर्नुहोस् र अप्रुभ गरेपछि ग्राहकबाट प्राप्त भुक्तानीको एन्ट्री पुरा हुन्छ।
कुनै जानकारी परिवर्तन गर्नु परेमा अप्सनमा गई एडिट गर्न सकिन्छ। एन्ट्रीलाई निष्क्रिय बनाउन परेमा अप्सनमा गई भोइड गर्न सकिन्छ। बिक्री बिलमा जस्तै यसमा पनि कागजातहरू अपलोड गर्न, कमेन्ट गर्न, प्रिन्ट प्रिभ्यू हेर्न वा प्रिन्ट गर्न सकिन्छ। यदि कोटेसन वा सेल्स अर्डर बनाउन परेमा सेल्स इन्भोइस बनाए जसरी नै बनाउन सकिन्छ। कुनै पनि कोटेसनलाई सेल्स अर्डर वा इन्भोइसमा कन्भर्ट गर्न सकिन्छ। कोटेसनलाई सेल्स अर्डर बनाउन अप्सनमा गई कन्भर्ट टु सेल्स अर्डरबाट गर्न सकिन्छ। त्यसै गरी कोटेसन वा सेल्स अर्डरलाई बिक्री बिलमा परिवर्तन गर्नु परेमा कन्भर्ट टु इन्भोइसमा गएर गर्न सकिन्छ। कुनै बेचिएको सामान फिर्ता भएको छ भने त्यस बिक्री बिलमा गएर क्रिएट क्रेडिट नोट क्लिक गरेर गर्न सकिन्छ। अथवा सेल्स मोड्युलभित्र क्रेडिट नोटमा गई एड न्यू गरेर पनि सेल्स रिटर्नको एन्ट्री गर्न सकिन्छ। क्रेडिट नोटबाट सेल्स रिटर्नको एन्ट्री गर्ने तरिका बिक्री बिल एन्ट्री गरे जस्तै हो। कुन कस्टमरबाट सामान फिर्ता गरेको उक्त कस्टमर सेलेक्ट गरेर अरू विवरण भरी सजिलैसँग एन्ट्री गर्न सकिन्छ। बिक्री बिल जस्तै क्रेडिट नोट पनि प्रिन्ट प्रिभ्यूमा गएर हेर्न सकिन्छ अथवा प्रिन्ट गर्न सकिन्छ। टिगमा ग्राहकबाट कुनै रकम प्राप्त गरेर हिसाब राखेपछि त्यसको रकम कुन बिक्री बिलको हो भनेर अटोमेटिकली मिलन वा एलोकेट हुने गर्छ। ग्राहकबाट अग्रिम भुक्तानी प्राप्त भएमा वा अन्य कारणले अटोमेटिकली भुक्तानी र बिक्री बिल मिलन नभएको खण्डमा आफैले मिलन गर्न पर्ने हुन्छ। यसका लागि सेल्सभित्र रहेको एलोकेट कस्टमर पेमेन्ट्समा जानुहोस्। यसभित्र अनएलोकेटेडमा बिक्री बिलसँग मिलन नभएको भुक्तानी रकमहरू देख्न सकिन्छ। कुनै रकमलाई मिलन गर्नलाई सुरुमा त्यसमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि सो कस्टमरको नाममा बनाएका बिक्री बिलहरू देख्न सकिन्छ। अब फिफोमा थिचेर भुक्तानी रकमलाई सुरुको बिक्री बिलदेखि अटोमेटिकली मिलन गराउन सकिन्छ। आफै मिलन गर्नलाई प्राप्त बिलमा मिलन गर्ने रकमलाई दिस एलोकेसनमा लेखेर मिलन वा एलोकेट गर्न सकिन्छ। यसरी मिलन गरिसकेपछि सो भुक्तानी रकम एलोकेटेडमा देख्न सकिन्छ।